नमस्कार कार्यक्रम स्काउटिङमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज मसँग नेपाल स्काउटका बागमती प्रदेशका तदर्थ समितिका संयोजक केशरत बजाचार्य हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्छु केसी कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार केमा व्यस्त हुनुहुन्छ केसी आजकल अहिले जिम्मेवारीको हिसाबमा नेपाल स्काउटको बागमती प्रदेशको संयोजकको हिसाबमा स्काउटिङमै व्यस्त छु अलिकति बाल्यकालबाट सुरु गरौँ होइन तपाईँको बाल्यकाल कसरी बित्यो स्काउटिङमा यहाँको प्रवेश कसरी भयो अलिकति बताइदिनुहोस् न बाल्यकाल अब सामान्य परिवारबाट नै हुर्केको व्यक्ति हुँ र स्कुलमा परिरहँदा अरू अन्य स्कुलहरूमा स्काउट देखाएको थियौँ तर हामी चाहिँ स्काउट बन्न पाएनौँ त्यो बेला र एसएलसी पास पछि 55-56 सालमा मैले रोभर स्काउट जोइन भएर स्काउटिङ अभियान चाहिँ सुरु गरेँ के पाइन्छ भनेर लाग्नुभयो स्काउटमा त्यो बेला त मलाई के पनि थाहा पनि थिएन स्काउटमा के पाइन्छ भन्ने कुरा पनि त्यो थाहै भएन तर मैले के देखाएको थिएँ भने स्काउटबाट चाहिँ विभिन्न सामाजिक अभियानहरू चाहिँ देखेको गरेको देख्ने र आफू पनि त्यो सामाजिक अभियानमा स्काउटबाट नभए पनि विभिन्न हाम्रो स्थानीय क्लब सङ्घ संस्थाहरूबाट चाहिँ सामाजिक अभियानमा जोड्दै गरेको र त्यसमध्ये अब स्काउटबाट पनि सामाजिक अभियानहरूमा जोड्दै गएको त्यो उहाँहरूको एक्टिभिटिज हेरेर आफू पनि प्रभावित भएँ र मलाई स्काउटिङमा हाम्रो किर्तिपुरको एउटा प्रिन्सिपल सर पनि हुनुहुन्थ्यो त्यो बेला प्रोफेसर डक्टर रामकृष्ण महर्जन र स्काउटको स्काउटर सुजित कुमार श्रेष्ठले चाहिँ स्काउटिङमा चाहिँ जोडाइदिनुभयो तपाईँले स्काउटमा लागिसकेपछि आफ्नो जीवनमा के कस्ता परिवर्तनहरू पाउनुभयो धेरै कुरा चाहिँ मैले सिक्न पाएँ जुन कुरा चाहिँ स्काउट चाहिँ स्कुल लेभलबाट नै सिक्नुपर्ने रहेछ त्यहाँ चाहिँ अब धेरै कुराहरू डिसिप्लिनका कुराहरू होइन अनुशासित बनाउने त्यहाँ स्कुलमा चाहिँ हामीलाई अनुशासनको कुराहरू सिकाइरहँदा स्काउट अनुशासन बन्नु बस्नुपर्छ अनुशासित हुनुपर्छ भन्थ्यो तर स्काउटिङमा चाहिँ एउटा टिम स्पिडमा होइन स्काउटमा जुन अब स्काउटमा चाहिँ एउटा चाहिँ क्रू रोभर रेन्जरमा चाहिँ जुन टिम छ त्यो टिमभित्र चाहिँ एउटा चाहिँ ग्रुप डाइनामिक भनेर चाहिँ ग्रुपमा टिम वर्कमा चाहिँ एक अर्कालाई चाहिँ सहयोग गर्दै एकअर्काको सह अस्तित्वलाई कायम गर्दै चाहिँ एउटा चाहिँ स्वअनुशासित होइन कसैले चाहिँ अनुशासनमा बस्नुपर्छ भन्ने भन्दा पनि आफै अनुशासित बन्ने र एउटा आत्मनिर्भर बन्ने होइन जुन कुरा सिकायो त्यसले चाहिँ आज त्यही सिपले होइन त्यही ज्ञानले नै म आज यहाँसम्म आइपुगेँ जस्तो चाहिँ मलाई लाग्छ स्काउटमा विभिन्न स्किलहरू सिकाइन्छ भनिन्छ होइन के कस्ता स्किलहरू सिकाइन्छ बालबालिकालाई होइन जसले कि उनीहरूको विकासमा महत्त्वपूर्ण योगदान पुऱ्याइरहेको छ एकदम सही क्वेसन तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ र बुझाउनु पनि पर्छ भने सायद बुझेको पनि हुनुपर्छ सबैले हामीले स्काउटिङमा एउटा चाहिँ भन्ने गर्छौँ होइन स्काउटिङ चाहिँ एउटा गेम फर बोइज एन्ड गर्ल्स होइन एउटा चाहिँ बालबालिकाहरूको लागि एउटा खेल हो कारण किन त भन्दाखेरि त्यो बालबालिकाहरूको मनोविज्ञानलाई हेरेर नै हाम्रो स्काउटिङको पाठ्यक्रम चाहिँ उमेरको आधारमा चाहिँ तयार गरिएको छ होइन जसलाई हामी चाहिँ जस्तै स्कुलमा हामीले चाहिँ 11-16 वर्षसम्मको लागि चाहिँ ट्रुप स्काउट भन्छौँ होइन त्यो ट्रुप स्काउटको एउटा सिद्धान्त मोटो के हो त भन्दाखेरि बी प्रिपेयर तयार हुने होइन अझै त्योभन्दा पनि तल अलिकति हामीले बुझ्यौँ भने कप ब्राउनी भन्छौँ जसलाई हामी 5-देखि लगभग चाहिँ 11-सम्मको होइन 6-वर्षदेखि 11-सम्मको उहाँहरूको चाहिँ स्काउटिङको सिद्धान्त के हो त भन्दाखेरि सक्दो कोसिस गर होइन त्यो बच्चा बेलामा अटोमेटिकली गरिरहने होइन जुन गतिविधि छ त्यसलाई नै स्काउटिङ सिद्धान्तमा व्यवहारिक रूपमा तालेको छ त्यही भएर चाहिँ स्काउटिङ नलेज चाहिँ एउटा प्र्याक्टिकल नलेज पनि हो जीवन जिउने कला हो होइन एउटा स्किल हो भन्ने कुरा हिसाबमा चाहिँ हामीले भनेका छौँ त्यस्तै अब रोभरमा पनि रोभर सेक्सन भन्छौँ हामी होइन 16-25 वर्षसम्मका ती रोभर रेन्जरहरूको चाहिँ मोटो सिद्धान्त के हो त भन्दाखेरि सर्भिस हो होइन यसलाई समग्रमा हामीले भन्न खोजेको के त भन्दाखेरि स्काउटिङ चाहिँ गेम फर बोइज एन्ड गर्ल्स होइन एउटा चाहिँ बालबालिकाहरूको लागि एउटा खेल हो भने चाहिँ युवाहरूको लागि यो चाहिँ अवसर हो होइन यो त्यही भएर चाहिँ हामी अपर्चुनिटी फर चाहिँ युथ होइन के अवसर पाउँछ अब अवसर के पाइन्छ भने सबभन्दा पहिला चाहिँ एउटा आफैमा उत्सुकता जाग्नु पऱ्यो होइन एउटा उत्सुकता जाग्छ के उत्सुकता जाग्छ भन्दाखेरि तपाईँ हामीले जो विभिन्न एक्टिभिटिजहरू गरेर हुन्छन् युवाहरूलाई हरेक हिसाबमा तपाईँ हामी जे पनि गर्न सक्छौँ जस्तो हुन्छ युवाहरूलाई होइन तर जे पनि गर्न सक्छौँ भनेर चाहिँ उहाँहरूलाई खुला छोडिदियो भने
त्यहाँ धेरै दुर्घटना हुन्छन् युवाहरू. त्यही भएर चाहिँ त्यसलाई सिस्टमेटिक रूपमा चाहिँ एउटा चाहिँ एउटा फन्डामेन्टलमा राखेर होइन बेस बनाएर चाहिँ एउटा चाहिँ एउटा क्राइटेरिया बनाएर त्यहाँ विभिन्न अवसरहरू दिन्छ. जस्तो कि त्यहाँ हामीले चाहिँ आत्मनिर्भरताको लागि होइन विभिन्न एउटा चाहिँ अफसाइकलहरू पार गर्ने होइन त्यो चुनौतीहरू कसरी विभिन्न आफूको जीवनमा आइपर्ने एउटा डिजास्टर भनौँ या कुनै आपद विपद भनौँ होइन त्यो अवस्थामा आफूलाई कसरी सर्भाइभ गर्ने होइन आफू कसरी चाहिँ त्यहाँ चाहिँ त्यसलाई चाहिँ ट्याकल गर्ने र जीवन अझै चाहिँ सङ्घर्ष गरेर माथि कसरी जाने भन्ने कुरा विभिन्न अवसरहरू हुन्छ. जस्तै त्यहाँ एउटा युवाहरू लिडरसिपको त छँदैछ होइन लिडरसिपको त छँदैछ. अर्को एउटा स्किल होइन त्यहाँ स्काउटिङभित्र विभिन्न स्किलहरू हामी दिन्छौँ. जस्तो कि अब डिजास्टर भयो भने त्यो डिजास्टरमा आफू सर्भाइभ हुनको लागि होइन जस्तोसुकै अवस्थामा पनि आफू चाहिँ सर्भाइभ हुन सक्ने खालको स्किल दिन्छौँ. त्यही भएर चाहिँ जस्तो कि हामी हाम्रो प्रत्येक स्काउटमा तपाईँहरूले देख्नुभएको होला हाम्रो स्काउट्स भाइ बहिनीहरूमा कम्मरमा दोरी पनि राखेको हुन्छौँ होइन. यस्ता साथीहरूलाई केही स्काउटले दोरी किन बोक्छ भने होइन दोरी एउटा आपतकालीन अवस्थामा आफू सुरक्षित हुन डोरी प्रयोग गर्ने हो. हामीले स्काउट्सहरूले प्रयोग गर्ने गाँठोहरू नट्सहरू होइन ती एकदम स्किलफुल हुन्छन् होइन. चाहिएको बेलामा चाहिँ हामीले डोरी गाँठो गाँसिहाल्ने र चाहिएन भने त्यसलाई चाहिँ सहज तरिकाले फुकाल्न पनि मिल्ने जसले गर्दा समयको पनि बचत होस् होइन. अब राफ्टिङका छन् राफ्टिङका छन् होइन डिजास्टर ट्रेनिङहरूका कुन छन् होइन यस्ता धेरै ट्रेनिङहरू छन्. विभिन्न क्याम्पिङहरू गर्छौँ हाइकिङहरू गर्छौँ त्यसले गर्दाखेरि चाहिँ एउटा क्याम्पिङ गर्दा एउटा हाइकिङ गर्दा नयाँ नयाँ ठाउँमा जान्छौँ. त्यही भएर स्काउटिङ चाहिँ हामीले चाहिँ आउट अफ साइन्स पनि भन्छौँ होइन स्काउटिङलाई साइन्स अफ आउटिङ होइन त्यसरी पनि जान्छौँ. तपाईँको पालाको स्काउट र अहिलेको पालाको स्काउटमा के फरक पाउनु भएको छ? फरक त अब पक्कै पनि चाहिँ हुन्छ नै. हिजो हामीले स्काउटिङ गर्दाखेरि अब यो विषयवस्तु चाहिँ जोड्न चाहिँ नहुने तर जोड्नुपर्ने होइन. हिजो स्काउटिङ गर्दाखेरि एउटा सर्टेन एउटा चाहिँ करिकुलम यसो बनाइदिया हुन्छ सरले चाहिँ यसो गर भन्नु हुन्छ यसो चाहिँ होइन यो गर यो त न भन्नु पनि हुन्छ. एउटा चाहिँ एउटा एउटा लिडरले यसो यसो भने हुन्छ त्योभित्र बसेर काम गर्नुपर्ने हुन्छ. त्यहाँ नयाँ नौलो जस्तो केही चाहिँ त्यो खासै त्यस्तो हुँदैन थियो. र कतै जानु पऱ्यो भने पनि स्काउटिङ हिजोको स्काउटिङमा अलिकति स्काउटिङ अलिक महँगो हो कि होइन किनभने सबै खर्च आफैले बिहार्नुपर्छ होइन. स्काउटिङ गर्दाखेरि समय त हाम्रो छँदैछ समयमा त्यसो होइन त्यो समय त धेरै ठुलो मूल्यवान हुन्छ. त्यो सँगसँगै चाहेर पनि स्काउटिङमा जोइन हुन नसक्ने किनभने युनिफर्मको कुरा छन् होइन क्याम्पिङ जानु पऱ्यो हाइकिङ जानु पऱ्यो भने खर्चका कुराहरू छन् आर्थिक भारहरू छन् होइन. त्यही भएर चाहिँ हिजो अभिभावकहरूलाई अलिकति आर्थिक भार जस्तो देखिने त्यो टेक्निकल पार्ट मात्र त्यो यसलाई धेरै ठुलो महत्त्वको विषय बनाउनुहुन्न फेरि होइन छ भने अहिले चाहिँ हुन त नेपाली स्काउट एउटा स्वायत्त संस्था हो होइन. तर आज चाहिँ आजको स्काउटिङमा चाहिँ एउटा राज्यले अभिभावकत्व ग्रहण गरेको छ होइन. स्काउटिङ एउटा चाहिँ समाज सभ्य बनाउनुको लागि होइन एउटा चाहिँ हामी अहिलेको पनि अब सरकारको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली होइन जुन अभियान छ त्यो समृद्ध नेपाल सुखी नेपाल बनाउनको लागि सबभन्दा पहिला समाज सभ्य बनाउनुपर्छ होइन. त्यो सभ्य समाज बनाउनुको लागि चाहिँ अब स्काउटिङ शिक्षा अनिवार्य छ. त्यही भएर चाहिँ त्यही भएर अघि नै कुरामा जोड्न चाहन्छु कि युवाहरूको लागि अवसर हो भने यो फेरि वयस्कहरूको लागि एडल्टहरूको लागि यो फेरि चुनौती पनि हो. तपाईँले संरक्षक प्रधानमन्त्री केपी ओलीको कुरा गरिरहँदाखेरि तपाईँलाई एउटा आरोप लाग्ने गरेको छ केशरत्न वज्राचार्यले चाहिँ खालि नेकपा एमालेको युवाहरूलाई मात्रै स्काउटमा भर्ती केन्द्र बनायो सबै स्काउटमा राजनीति हावी गरायो सबै ठाउँमा कब्जा गरायो भन्ने खालको आरोप छ. त्यो आरोपमा यहाँले कसरी स्पष्टीकरण दिन चाहन्छ? सबभन्दा पहिला चाहिँ यो आरोपलाई चाहिँ हामी चाहिँ त्यसको जवाब दिइराख्नुपर्छ भन्ने नै लाग्दैन किनभने हामीले त्यसो गरेकै छैनौँ होइन. अनि अब कुरो रह्यो जब सरकारको प्रधानमन्त्री होइन जो नेपाली स्काउटको संरक्षक पनि हुनुहुन्छ भनेपछि संरक्षकको स्पिडमा होइन नेपाली स्काउटबाट चाहिँ समाजलाई सभ्य बनाउँछु भनेर चाहिँ लाग्दाखेरि चाहिँ हामीले कहाँनिर गल्ती गऱ्यौँ त्यो मलाई थाहा छैन होइन. त्यो हामीले गल्ती गरेका छैनौँ. त्यही भएर चाहिँ हामीले स्काउटिङ ओपन फर अल पनि भनेका छौँ क्या होइन. आधारमा भन्नुभयो त्यो मलाई थाहा छैन होइन. तर हामीले ओपन फर अल भनेर चाहिँ हामीले सबैलाई खुला नै गरेका थियौँ होइन. तर अब त्यही भएर चाहिँ तपाईँले यो विषयवस्तु ठ्याक्कै उठाउनु भयो. इतिहास हामीले सम्झिनुपर्छ तर कोट्याइराख्नु ठिक होइन होइन. तर हामीले के भनेका छौँ भने
अब तपाईले भनिरहनु था इबीबी दोराहरु त भन्दिन हिजो नेपाली स्काउट मा हैन हिजोकै संरचनामा बसेर स्काउटिङ गरेर आएका हुँ मेरै आदरणीय सरहरु हुनुहुन्छ हैन जो स्काउटिङ सिकाउनु भएको छ म उहाँहरुलाई रेस्पेक्ट गर्छु तर स्काउटिङ मा एउटा चाहिँ उहाँहरुको जुन एउटा संकुचित भयो नि एउटा चाहिँ स्काउटिङ ओपन गर्नुपर्छ अब हैन यो चाहिँ एकदम खुला हो भनेर भन्नुभयो तर उहाँहरु स्वयं चाहिँ हैन एउटा संकुचित भावनाले भनेपछि निश्चित गर्न खोज्नु भएको मैले उहाँले कागजमा हालेँ मैले एमएल लाग्यो मैले यही कुरा मैले ठ्याक्क मैले चाहिँ अहिले यो मिडिया मार्फत चाहिँ मैले चाहिँ बुझाउन खोजेको हिजो साथीहरुले चाहिँ स्काउटिङ सबैको लागि खुल्ला हो भन्नुभयो तर केही साथीहरुले चाहिँ सीमित घेरामा राख्नुभयो के त्यतै मैले त्यही भन्न खोजेको अहिले हामीले चाहिँ अहिले हामीले चाहिँ यसलाई खुल्ला गर्यौं वास्तविक खुल्ला गर्यौं हैन अहिले आफ्नो मान्छे मात्र हाल्नु भयो भने आउँछ त्यो देखाउनुस् उहाँले देखाउनुस् होइन तपाईँलाई अर्को एउटा आरोप पनि लाग्ने गरेको छैन प्रदेशले चाहिँ हाम्रो जिल्लाका सम्पत्तिहरू हडप्न खोज्यो केशवचन्द्र बज्राचार्यजी जिल्लाका सम्पत्तिहरूमा आँखा गाड्न थाल्नुभयो भनेर जिल्ला परिका स्काउटहरूले एउटा विज्ञप्ति पनि आइरहेको छ यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् यसमा यसमा अब यो यस्तो सबभन्दा पहिला बुझ्नुपर्ने के हो त भन्दाखेरि नेपाली स्काउट एउटा चाहिँ जिम्मेवार सङ्गठन हो संस्था हो होइन हिजो नेपाली स्काउट को संगठन संरचना कस्तो थियो त भन्दाखेरि राज्यको संरचना जस्तो थियो त्यस्तै थियो अहिलेको राज्यको संरचना कस्तो छ त भन्दाखेरि अहिले हामी चाहिँ संहितामा छौँ होइन 2072 को संविधानले हामीलाई संहितामा ल्याएको छ हामी संहिताको अभ्यासमा छौँ संहितामा अभ्यास होइन अझ संहितामा हामीले चाहिँ लागू गरिसक्यौँ होइन तर नेपाली स्काउट त्यो सङ्घीय संरचनामा जाँदैछ भनेपछि अब जाँदैछ होइन आदि हामीले टेकिसक्यौँ हिँडिसक्यौँ हामी अब हामी फर्किन सक्छौँ सक्दैनौँ होइन कि होइन भने त्यो उहाँहरूले चाहिँ यो संहिता हामीले चाहिँदैन भनेपछि जिल्लाको संरचना तपाईँहरूले लिन खोज्नुभएको होइन होइन यसलाई चाहिँ अन्य तरिकाले लिँदा बुझौँ हामीले के भन्नु हामीले के भन्नु भन्दाखेरि तपाईँ हामीलाई ठ्याक्कैमा भाषा नै कोड गर्न चाहन्छु संगठन संरचनाको चेन्ज भइसकेपछि संगठनको स्वरूप परिवर्तन भइसकेपछि होइन एउटा राष्ट्रिय प्रधान कार्यालयले अहिले जे जति आजको मितिसम्म होइन नेपाली स्काउट जिल्ला स्काउट कार्यालय विघटित जिल्ला स्काउट हामीले विघटित शब्द अहिले पनि भन्छु म होइन टोकेरै भन्छु विघटित जिल्ला स्काउटहरूको आजको मितिसम्म जे जति चल अचल सम्पत्ति छ जे जति चाहिँ विवरणहरू छ त्यो विवरण प्रदेश कार्यालयलाई बुझाउनु भन्ने कुरा छ होइन अनि प्रदेशले पनि त्यसैलाई नै टेकेर होइन ती विवरणलाई खोलाएर हामीले पनि होइन तपाईँहरूको चाहिँ जति पनि विवरणहरू छ त्यो विवरण प्रदेशलाई हामीलाई बुझाउनु भनेर भनेको छ हामीले सङ्गठनले माग्यो नि त व्यक्तिले माग्यो र केशवचन्द्र बज्राचार्यले व्यक्तिले माग्यो र होइन नि त नेपाली स्काउटको एउटा सङ्गठनले माग्यो एउटा सङ्गठन एउटा संरचनाले माग्यो अब हामीले र उहाँहरूको आरोप चाहिँ के छ भने सम्पत्ति हडप्न खोज्यो सम्पत्ति सबभन्दा पहिला साथीहरूले बुझ्नुपर्छ उहाँहरूले बुझ्नुपर्छ के पर्छ भने उहाँहरूले बनाउनु हो हामी मान्छौँ मानौँ म एउटा कुनै क्लबको मेम्बर अध्यक्ष होइन त्यो क्लबको मैले मरिमेती काम गरेर क्लबको भवन बनाएँ सम्पत्ति जोडेँ होइन क्लबलाई एकदम अहिलेकोसम्म चाहिँ एकदम म्याच्योर बनाएँ होइन एकदम चाहिँ सम्पन्न बनाएँ मैले बनाएँ भनेर त्यो त्यो क्लबको सम्पत्ति सबै मैले बोक्न पाइन्छ मैले लिएर जान पाइन्छ यो आरोप मिथ्या हो यो मिथ्या हो तपाईँहरूले त्यो त अटोमेटिकली जान्छ नि त होइन अटोमेटिकली स्थानीय तहहरूमा जान्छ तर उहाँहरूले के आरोप लगाइरहनु भएको छ त्यहाँ भएका पैसाहरूदेखि लिएर सारा के भन्छ प्रदेश कमिटीले त्यो पैसाहरू सबै आफ्नो कमिटीमा लान खोज्यो त्यो ढुकुटीमाथि कब्जा जमाउन खोज्यो भन्ने खालको आरोपहरू पनि लागिरहेका छन् उहाँहरूको आरोपलाई चाहिँ हामीले कसरी खण्डन गर्न चाहन्छौँ भने सङ्गठनको सम्पत्ति होइन राज्यको सम्पत्ति राज्यको सम्पत्ति एउटा राज्यको एउटा जिम्मेवार सङ्गठनले संस्थाले एउटा निकायले त्यसलाई व्यवस्थित गर्छु भन्दाखेरि उहाँहरूलाई किन टाउको दुखाइ होइन त्यो त सार्वजनिक गरिन्छ त्यो सम्पत्ति एक पैसा पनि हिनामिना हुँदैन राज्यको सम्पत्ति हो होइन त्यहाँ स्काउट प्रत्येक स्काउट्सहरूको चाहिँ अधिकारको कुरो हो जस्तै विगतित जिल्ला जस अहिले नेपाली स्काउटमा नेपाली स्काउट जस्तै नेपाली स्काउटको संरचनामा अहिले जिल्ला भने छैन होइन जिल्लाले बर्बुजारत गरे त अहिले सबभन्दा पहिला भक्तपुरले गरेको छ भक्तपुरले सम्पूर्ण होइन अडिट रिपोर्टदेखि लिएर सम्पन्न उहाँले अझै त भक्तपुरले त लेटर प्याडदेखि लिएर छापदेखि लिएर उहाँको ब्याङ्क एकाउन्टदेखि लिएर होइन सम्पूर्ण विवरण बुझाएको छ अझै त भक्तपुरलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु उहाँहरूले त बागमती प्रदेशको सम्पर्क कार्यालय भक्तपुरमै राखेर चलाए पनि एकदम अब यस्तो
काठमाडौँ ललितपुरसँग हाम्रो कुराकानी भइरहेछ काठमाडौँ तयारी अवस्थामा छ हैन उहाँहरुको विवरण बनाउँदै हुनुहुन्छ मैले बुझे अनुसार म आफू पनि गएर हेरेको छु उहाँहरुले कुरा मात्र गर्नुभएको छ या काम पनि गर्नुभएको छ त्यो हेरेको छु मैले विवरण उहाँहरु बनाउँदै छ ललितपुरको मलाई जहाँसम्म लाग्छ आज पनि चाहिँ सम्पर्क गर्दा हैन उहाँहरुको चाहिँ विवरण सब तयार भइसकेको र त्यो बेलाको विगतित जिल्लाको जिल्ला आयुक्त र उहाँको जिल्ला आयुक्त त अझै हाम्रो पूर्व प्रमुख आयुक्त पनि हुनुहुन्छ उहाँ विदेशमा हुनुहुन्थ्यो अहिले काठमाडौँ नेपाल फर्किनु भएको छ त्यही भएर उहाँसँग एक्चुअली छलफल गर्नुपर्छ भनेर उहाँहरू छलफलमा हुनुहुन्छ होइन उहाँहरू एकदम पोजिटिभली चाहिँ होइन यो त बुझाउनुपर्छ एउटा सङ्गठनको हो राज्यको हो होइन यो चाहिँ हामीले बुझाउनुपर्छ भन्ने हिसाबमा पोजिटिभली गएको छ भने मैले सुन्नमा आएको छु त्यही भएर मलाई विश्वास छ कि उहाँहरूले चाहिँ निकट भविष्यमै लगभग चार महिना भइसक्यो होइन हजुर तपाईँ आइसके चाहिँ के कस्ता गतिविधिहरू सञ्चालन गर्नुभयो स्काउटमा अब यही कुरा कहिलेकाहीँ विडम्बना पनि भन्न मन लाग्छ होइन कहिलेकाहीँ अलिकति सबैलाई सबैको सह अस्तित्वलाई कायम गरेर चाहिँ हामी स्काउटिङमा अगाडि बढ्दै हात्तीमाले गर्दै अगाडि बढौँ भन्ने हिसाबमा चाहिँ गइरहँदाखेरि अलिकति नतेरेको हो कि जस्तो पनि कहिलेकाहीँ त्यो फिलिङ पनि हुन्छ तर मलाई त्यो मेरो गलत फिलिङ होला होइन मेरो गलत फिलिङ होला मलाई जहाँसम्म लाग्छ अहिले हामी कार्यालय व्यवस्थापनको लागि भनेर भनेका छौँ कार्यालय व्यवस्थापनको लागि यही मिडियाबाट म फेरि चाहिँ होइन उहाँहरूले गलत अर्थले नबुझोस् हामीले लाई नियुक्ति दिँदा कार्तिक छ गते नियुक्ति दिएको नियुक्ति दिँदा हामीलाई बकैदा त्यो पत्रमा लेखिएको छ होइन प्रदेशको मुख्य कार्यालय मकवानपुर जिल्लामै हुनेछ प्रदेशको राजधानी जहाँ हो त्यहीँ हुनेछ भनेपछि मकवानपुर होइन मकवानपुर हिटौँडामै हुनेछ भनेछौँ त्यही भएर हामीले के भन्यो भन्दाखेरि हाम्रो प्रदेशको मुख्य कार्यालय हिजो हाम्रो जिल्ला हुँदा जिल्लाको कार्यालय थियो त्यहीँ बसेर चाहिँ हामीले चाहिँ प्रदेशको कार्यालय चलाउँदा सबैको लागि चाहिँ मितव्यता कायम हुन्छ होइन एउटा हामीले चाहिँ दायाँ बायाँ अरू ठाउँ खोज्नु परेन लिजमा लिनु परेन भाडामा लिनु परेन त्यो भाडामा लिने पैसा बरु चाहिँ त्यही विगतित जिल्लाको त्यही संरचनालाई चाहिँ हामीले चाहिँ मेन्टेन गरेर होइन त्यहीँ बस्यौँ भने कमसेकम हामीले चाहिँ त्यो भोलि स्थानीय कमिटी बन्दै गर्दाखेरि त्यहाँको साधन स्रोतमा चाहिँ अझै थप सहयोग हुन्छ होइन त्यहाँको साधन स्रोतलाई चाहिँ अलिकति थप चाहिँ टेवा पुग्छ भन्ने हिसाबमा चाहिँ त्यही बसेर चलाउनुपर्छ भन्ने मेरो ठुलो प्रयास भइरहेको थियो सकेसम्म कानुनी प्रक्रिया त छँदैछ कानुनी प्रक्रिया भन्दा पनि व्यवहारिक प्रक्रिया चाहिँ ठुलो कुरो हो त्यही भएर चाहिँ ती व्यवहारिक कुरालाई चाहिँ ब्यालेन्समा लिएर जाउँ न भनेर चाहिँ मेरो समय चाहिँ त्यसरी चाहिँ गइरहेको छ अब नेपाली स्काउट राष्ट्र प्रधान कार्यालयको सरसल्लाह सुझाव अझै हामीलाई त निर्देश नै भनौँ होइन राष्ट्रिय संयोजकदेखि लिएर होइन राष्ट्रिय प्रधान कार्यालयको सरसल्लाह सुझाव अझै हामीलाई निर्देशन भएअनुसार छिटोभन्दा छिटो तयारी गर्ने त्यसको लागि चाहिँ एउटा चाहिँ प्रस्तावित छलफल चाहिँ हामीले अगाडि बढाएका छौँ होइन सायद त्यही छलफल अगाडि बढाउँदाखेरि पनि केही साथीहरू अलिकति आत्मीय पनि हुनसक्छ होइन म यो टेलिभिजनबाट के आह्वान गर्न चाहन्छु भने कुनै पनि र कोही पनि होइन जो स्काउटिङलाई चाहिँ भित्री मर्मदेखि माया गर्नुहुन्छ कोही पनि नआत्यौँ होइन हामी सम्पूर्ण स्काउटहरूलाई होइन एकदम चाहिँ हृदयदेखि होइन उहाँहरूलाई चाहिँ ससम्मानपूर्वक चाहिँ हामीले हाम्रो व्यवस्थापन गर्छौँ होइन किनभने स्काउटिङ गर्ने अधिकार सम्पूर्ण स्काउटहरूलाई छ यो स्काउट मात्र होइन होइन अझै त स्काउटसँग नजिक रहेका शुभचिन्तकहरूको पनि चासोको विषय हो होइन त्यही भएर चाहिँ यो समाजको चासोको विषय हो होइन किनभने स्काउटसँग कलेज जोडिएको छ स्कुल जोडिएको छ विभिन्न सङ्घ संस्थाहरू जोडिएका छन् होइन अझै सङ्घ संस्था मात्र होइन राज्यको एउटा जिम्मेवार निकायहरू जोडिएका छन् त्यही भएर चाहिँ कसैले पनि स्वेच्छाचारीले काम गर्नु हुँदैन गर्न पनि मिल्दैन जस्तो तपाईँले केही समय अगाडि तपाईँले रोबर रेन्जर पिटिसी तालिम चलाउनु भयो ककनीमा होइन त्यहाँबाट धेरै रोबर रेन्जर लिडरहरू पनि उत्पादन भएका छन् होइन अब काठमाडौँ उपत्यकाका विभिन्न कलेजहरूमा कहिलेबाट क्रूहरू सञ्चालन हुन थाल्छ केस अहिले हामीले चाहिँ स्काउटिङमा चाहिँ हामीले हिजो स्काउटिङमा स्काउटको सङ्ख्या कति थियो त भन्दाखेरि हामी गर्वले 7000 थियौँ भन्छौँ होइन तर वास्तविक हाम्रो स्काउटिङको सङ्ख्या 7000 थियो कि छैन भन्दाखेरि अलि भन्नै गाह्रो अवस्था थियो होइन गाह्रो अवस्था थियो तर अब विभिन्न प्रोग्रामहरूमा चाहिँ हामीले चाहिँ त्यो भलिन्टियरहरू खट्दाखेरि स्कुलका भाइ बहिनीहरूलाई चाहिँ त्यहाँ हामीले खटाउनु पर्ने बाध्यता थियो त्यही भएर चाहिँ हामीले चाहिँ अब होइन त्यही भएर चाहिँ अब रोभर रेन्जर सेक्सनलाई चाहिँ हामीले चाहिँ फिल्डमा
खटाउनु पर्छ हैन पोलिन्जर ग्रुप भनेको चाहिँ रोभर रेन्जर ग्रुप हो त्यही भएर चाहिँ रोभर रेन्जर सेक्सनलाई चाहिँ अलिकति चाहिँ टेवा पुर्याउनको लागि लिडरहरुको आवश्यकता छ किनभने विगत धेरै लामो समय देखि चाहिँ रोभर लिडरहरुको ट्रेनिङ भएको थिएन र अहिले ठुलो मासमा हैन ठुलो मासमा राष्ट्रिय प्रणाम कार्यालयको चाहिँ नेतृत्वमा रोभर लिडर ट्रेनिङ भएको छ अहिले हामी अब निकट भविष्यमै हैन हामीले चाहिँ विभिन्न कलेज संघ संस्थाहरुमा चाहिँ रोभर रेन्जर सेक्सन चलाउनको लागि त्यो अभियान थालिसकेका छौँ हैन यो छिट्टै सुरु हुन्छ र विभिन्न कलेजहरुमा यसको समन्वय गरेर पनि ट्राफिकसँग समन्वय गरेर र युनिसेफसँग सहकारी गरेर के कार्यक्रम गरिरहनु भएको छ अहिले हामीले चाहिँ ती सामाजिक अभियानहरूसँगै जोडेर यो कोभिडसँग हैन नजिक भएर कोभिडको बारेमा सचेतना अभियान चलाउने हिसाबमा युनिसेफसँग सहकार्य गरेर होइन यो चाहिँ हामीले चाहिँ एसएमएस प्रोग्राम भनेर चाहिँ यो मास्क सेनिटाइजर होइन यी कुराहरूको चाहिँ सदुपयोग गर्ने होइन यसका प्रयोगमा ल्याउने र चाहिँ कोभिडबाट चाहिँ सचेत हुने हिसाबमा चाहिँ आम जनसमुदायलाई सचेत गर्ने त्यो अभियान एउटा भयो अर्को चाहिँ जुन सडक चाहिँ अहिले काठमाडौँ उपत्यकाभित्र होइन धेरै सडक अस्त व्यस्त छ तपाईँ हामी सबैलाई हतार होइन बाटोमा हिँड्नेदेखि लिएर साइकल चलाउनुदेखि र भिआइपी अहिले सब गुड्ने बाटो भनेको सडक नै हो त्यही भएर सडकलाई चाहिँ ट्राफिकले मात्र चाहिँ व्यवस्थापन गर्न चाहिँ नसकिने त्यही किनभने सबै आम नेपाली नै सचेत हुनुपर्छ होइन तल जनता बटुवादेखि नै सचेत हुनुपर्छ त्यही भएर चाहिँ त्यो सचेत अभियानमा नेपाल प्रहरी र होइन जुन अहिले समुदाय प्रहरी साझेदारी अभियान अन्तर्गतमा राख बसेर नेपाली स्काउटले पनि एउटा टाई अप गरेर होइन ट्राफिकसँग सहकार्य गर्दै ट्राफिक सचेतना अभियान भनेर हामीले सडक व्यवस्थापनमा सडक दुर्घटना न्यूनीकरणको लागि होइन केही आफ्नो तर्फबाट स्काउटिङको तर्फबाट केही प्रयास गर्ने भनेर यो अहिले चाहिँ पहिलो सिफ्ट हाम्रो चाहिँ सिधिसकेको छ अनि दोस्रो सिफ्ट चाहिँ हाम्रो अन्त यही 10 गतेदेखि 25 गतेसम्मको लागि भनेर हामीले त्यो अभियान चाहिँ सडकमा अभियानमै हुनुहुन्छ केसी हामी कार्यक्रम अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन अन्त्यमा लाखौँ दर्शक जो यो न्युज 24 टेलिभिजन मार्फत तपाईँले हेरिरहनु भएको छ के सन्देश दिन चाहनुहुन्छ म पुनः एकचोटि दोहोऱ्याउँछु स्काउटिङ तपाईँ हामी सबैको लागि चाहिँ खुल्ला हो होइन स्काउटिङ शिक्षा जसरी हामीले चाहिँ नन फर्मल एजुकेसन मुभमेन्ट भनेर चाहिँ हामीले अगाडि बढेका छौँ यो युवाहरूको लागि हो युवाहरूको चाहिँ शारीरिक मानसिक बौद्धिक होइन अझै सामाजिक अझै हुँदाहुँदै हामीले आध्यात्मिक पनि चाहिँ जोडेका छौँ होइन संवेगात्मक भावनात्मक विकास गरेर पूर्ण रूपमा होइन एउटा सक्षम नागरिक बनाउने र सक्षम नागरिक हुँदै असल नागरिक बनाउने एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसलाई पहिचान गराउने र एउटा चाहिँ सभ्य होइन एउटा चाहिँ सक्षम नागरिक बनाउने भन्ने जुन नेपाल स्काउटको अझ विश्व स्काउटको जुन मर्म छ त्यो अनुसार नै हामी अभियानमा जोडिएका छौँ यो अभियानमा सम्पूर्ण युवाहरूलाई होइन अझै त सम्पूर्ण अभिभावकहरूलाई सम्पूर्ण चाहिँ नेपाली आम जनसमुदायलाई चाहिँ स्काउटिङ अभियानमा हात्तीमालो गर्न चाहिँ म आह्वान गर्न चाहन्छु होइन स्काउटिङ शिक्षा एउटा चाहिँ मोरल एजुकेसनको रूपमा रहेको छ होइन एउटा व्यवहारिक शिक्षाको रूपमा रहेको छ यसबाट चाहिँ अधिकतम चाहिँ शिक्षा हासिल गरौँ होइन र हामीले हाम्रो बालबालिकाहरूलाई चाहिँ एउटा कुलटबाट बस्नको लागि चाहिँ होइन एउटा यो जस्तो एउटा चाहिँ राम्रो प्लेटफर्म चाहिँ अरू हुँदैन स्काउटिङ एउटा चाहिँ त्यही भएर चाहिँ एउटा राज्यले पनि एउटा अभिभावक ग्रहण गरेको होइन आम नेपालीलाई चाहिँ एउटा चाहिँ एउटा सभ्य नागरिक बनाउन चाहिँ होइन एउटा चाहिँ रोडम्याप तयार गरेको एउटा चाहिँ जुन हामीहरू बेस छ त्यो स्काउटिङमा सम्पूर्ण युवाहरूलाई पुनः एकचोटि जोडिएर म आह्वान गर्दै तपाईँहरूको यो च्यानललाई पनि धन्यवाद दिन चाहन्छु न्युज 24लाई धन्यवाद धन्यवाद यहाँको महत्त्वपूर्ण समय सम्झ दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो केश रत्न बज्राचार्य जो नेपाल स्काउटको बागमती प्रदेश तदर्थ समितिका संयोजक पनि हुन्छ उहाँसँग हामीले नेपाल स्काउट बागमती प्रदेशले गरेका गतिविधि र उहाँका भावी योजनाको विषयमा चर्चा परिचर्चा गर्यो अन्य विषयवस्तुका साथ अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म सुदर्शन बजगाई कार्यक्रम सञ्चालक यहाँको बिचबाट बिदा हुन चाहन्छु न्युज 24 टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार